चोरले पुरा एट्याक गरेको नि, पछि फेरि माने बनाइसकेर पछि माथिबाट जम्मै त्यो चाँदीको रुपे त्यो लाल पैसा नमस्कार सबैजनालाई। आज म तपाईँहरूलाई हाम्रै गाउँको लुकेको ऐतिहासिक ठाउँको गुप्त कुरा गर्न गइरहेको छु र यो ठाउँ चाहिँ पूर्व सिक्किम रिनक क्षेत्रमा पर्छ। अहिलेसम्म यसको स्पष्टसँग खुलासा भएको थिएन र मैले पनि अहिले आएर सुन्दैछु। जब सुने मनमा खुसी पनि लाग्यो अनि त्यत्तिकै दुखी पनि लाग्यो। सुन्दा सुन्दा कोही बेला त आँगनी जिरिङ नभयो। सेप्टेम्बर 13 गते मङ्गलबारको दिन 10 बजे म र मेरो साथी दुईजना सेतो रातो अनि पहेँलो रङ लिएर ऐतिहासिक ठाउँ जुन मैले कुरा गर्दैछु हौ त्यो जग्गामा रङ दल्नु गयौँ। घाम टन टन लागिरहेको थियो र जग्गा अलिकति डाँडामा भइरहला। हावा पनि सिरिरि चलिरहेको थियो। छेउछेउमा भएको रुखको पत्ता नाचिरहेको थियो, साथैमा दर्जी अनि लुङ्गर पनि सँगसँगै हावाको दिशामा उडिरहेको थियो। हामी तिन भाइ एकछिन रुखको सियालमा बसेको मात्रै थियो। परबाट सेतो गन्जी र हाफ प्यान्ट लगाएर मेमे आउनुभयो, जसले यो जग्गाको देखभाल गर्नुहुन्छ र गाउँमा जन्तरे बाजे भनेर चिनिन्छ अनि उहाँकै माने भन्ने गर्छ। अचम्म लाग्छ,
यही मानेको बाटो हजारौं लाखौं पल्ट हिँडियो तर अहिले आएर यसको रहस्य सुन्दैछु। यो माने तपाईँको मरेको मान्छेको नामको होइन, कसैको नाममा बनाइएको होइन। गाउँमा सुख शान्ति पूजा गर्नुको लागि बनाइएको। मलाई जहाँसम्म लाग्छ मदेखि बाहेक मेरो साथी अनि आउने भाइहरूलाई पनि यो कुराको पुष्टि छैन। आजभन्दा लगभग 90 साल अगाडि बनाएको माने हाम्रो बाजेको बाउहरूको पालोमा, सायद गाउँमा पहिलो पूजा गर्ने ठाउँ थियो होला। खालि ढुङ्गाले मात्रै ठहराएको माने एकपटक 1980 छेउछाउमाको भुइँचालोले सबै भुइँमा लथालिङ बनाएको अरे भनेर सुन्नुमा आयो। त्यो समयमा अहिलेको जस्तो प्लास्टर गरेर रङ लगाएर चिटिक्क पार्नु अलि गाह्रो नै थियो होला। 1984 पहिलो एमएलए एसके प्रधानको आँखामा परेछ भुइँमा थुप्रेको ढुङ्गा अनि त्यसमाथि झार जङ्गलले छोपिएको, र उहाँले सोधखोज गरेर एकपटक रिपेयरिङ दिएको रहेछ। अन्तमा तपाईँहरूले देख्न सक्नुहुन्छ जुन तपाईँहरूको ढुङ्गामा भगवान् अनि केही अक्षरहरू खोपेर लेखेको छ। र यहाँसम्म ल्याइदिनु भएको छ बाजे बुजुर्गहरू अनि अझ धेरै कुराहरू छ जुन अहिले कुरा गऱ्यो भने एकदम कथा नै जस्तो हुन्छ। ऐतिहासिक कुराहरूलाई जोगाउनु पर्छ, अन्त आउने दिनहरूमा पनि हाम्रो अब आउने भाइ बहिनीहरूले यसको देखभाल गर्नुपर्ने रहेछ।